यहाँ चाहिँ डीबी बोर्ड बस्छ। यहाँ डीबी बोर्डको लागि पाइप आइरहेको छ। 1 2 3 4 5 6 7 7वटा आइरहेको छ। कोठाको मेन लाइन यहाँ माथि डीबी बोर्ड बस्छ। पाइप राख्नको लागि चाहिँ यो कभर यहाँ कभर हुन्छ। यहाँ कभर खोल्नुपर्छ। यो चाहिँ 12 वेको डीबी बोर्ड हो। यो न्यूट्रल यहाँ न्यूट्रल टर्मिनल यो साइडमा अर्थिङ न्यूट्रल हो। यो यहाँ अर्थिङ न्यूट्रल बस्छ। यहाँ न्यूट्रल यो डीबी बोर्ड चाहिँ यहाँनिर यसरी बस्छ बिचमा। यसमा पछि एमसीबी एसपी डीपी एमसीबीहरू फिट हुन्छ यहाँ यो डीबी बोर्डमा। यहाँ चाहिँ डीबी बोर्ड राख्नको लागि यसो लेभलले हेरेर राखिएको छ। लेभलले हेरेर राख्यो भने एकदम पर्फेक्ट राम्रो पनि हुन्छ। डीबी बोर्ड राख्दा भने चाहिँ लेभलले राख्नु होला। यसो लेभल हेरेर राख्यो भने एकदम राम्रो हुन्छ। यो चाहिँ ग्राइन्डर मेसिन हो। अब त्यो कोडेको ठाउँमा चाहिँ यो ग्राइन्डर मेसिन चाहिँ काट्नलाई लागिरहेको छ। यो चाहिँ ब्लेड हो वाल कटर। ग्राइन्डरमा लाग्छ यो ब्लेड चाहिँ। यो ब्लेड चाहिँ यसरी राख्न सकिन्छ ग्राइन्डरको। नयाँ ब्लेड राखिएको छ ग्राइन्डरमा। डीबी बक्स राख्नलाई चाहिँ चारैतिर कोना मिलाउनु पर्छ, नत्र भए मिल्दैन। यो चाहिँ डीबी बक्स हो। यो कोना यो तलको यो सबै मिलाउनु पर्ने हुन्छ, नत्र भए डीबी बक्स मिल्दैन। यहाँ चाहिँ डीबी को लागि चाहिँ पाइप कटिङ भइरहेछ। लामो भएको कारणले गर्दा हुने 20 mm को पाइप, 16 mm को पाइप, 25 को पनि राख्न सकिन्छ। यहाँ नर्मल भएर 16 र 20 को 16 mm र 20 mm को लगाएर चाहिँ यहाँ चाहिँ काटेर चाहिँ कम्प्लिट भइसक्यो। अब राख्नु मात्रै बाँकी छ। पाइप राखेर डीबी बोर्ड यसरी फिट गर्न सकिन्छ। यसरी फिट गर्न सकिन्छ। टाइट हुनुपर्छ। यसरी फिट गर्नको लागि चाहिँ टाइट हुनुपर्छ। यो रडले चाहिँ 8 mm को रडले चाहिँ यसरी धेरै पाइप भएको कारणले गर्दा हो नि। mm को रडले चाहिँ डन्डीले चाहिँ यसरी यो चाहिँ पाइप किला हो। डन्डीलाई चाहिँ लक गर्छ पाइप किलाले। यसरी पाइप किलाले यसरी लक गरेको छ। यसरी यो डन्डीलाई माथि चाहिँ डीबी बोर्ड यहाँ फिटिङ भइरहेको छ, हुँदैछ, फिटिङ हुँदैछ। यो चाहिँ डीबी बोर्ड हो, डीबी बक्स।
यो पाइपको पालमा चाहिँ यसरी प्लास्टिक राख्नुपर्ने हुन्छ। प्लास्टिक राखेन भने मसलाहरू पालमा पस्न सक्छ, त्यही भएर प्लास्टिक यसरी राख्यो भने चाहिँ मसला पस्दैन। टेप पनि राख्न सकिन्छ कालो टेप। फाइनली सिद्धिएको छ, लेबलमै राखिएको छ डिभी बोर्ड पनि, डिभी बक्स। यसरी डिभी बक्स फिटिङ गर्न सकिन्छ। SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हो भने चाहिँ। यो चाहिँ पाइप किला हो, यो चाहिँ डन्डी 8 mm को रड। यसरी धेरै पाइपमा यसरी लक गर्न सकिन्छ।